नमस्ते यहाँ सबैजनालाई मेरो च्यानल खरेल कन्स्ट्रक्सनमा स्वागत छ। आज हामी यो घर बनाउँदाखेरि विशेष गरेर यो झ्यालहरूका प्रकारहरू रहन्छन्, जसमा यो काठको झ्याल, युपिभिसी र अलुमिनियम, यी तिन किसिमका झ्यालहरूको बारेमा विस्तृत रूपमा कुरा गर्नेछौँ। र हामीले घर बनाउँदाखेरि कुन प्रकारको झ्यालहरू प्रयोग गर्दा उचित रहन्छ, बढी व्यवहारिक रहन्छ, तिनका बारेमा क्रमिक रूपमा हामी कुरा गर्नेछौँ। त्योभन्दा नै अगाडि हामीले यो झ्यालको स्ट्यान्डर्ड साइजहरू, त्यसको लम्बाइ चौडाइ र साथसाथै केही प्राविधिक र साइडका भाषाहरू बुझ्न जरुरी हुन्छ। उदाहरणमा हामीसँग एउटा यो काठको झ्याल छ, जुन हामी यो फ्रेम छ यसलाई फ्रेमलाई हामी चौकस भन्छौँ। त्यस्तै यसको स्ट्यान्डर्ड साइज भनेको लम्बाइ 6 फिट र उचाइ 4.5 फिटको हुन्छ। यो 6 फिटको झ्यालमा यसरी 3 खापा राख्ने हिसाबले चौकसहरू तयार गरिएको हुन्छ। यो सबै चौकस भयो र यसमा पछि हामीले जुन झ्यालहरू राख्छौँ त्यसलाई चाहिँ हामी खापा भन्छौँ। खापामा पनि एउटा डिला खापा हुन्छ, जुन यो सिसाहरू राख्नलाई प्रयोग गरिएको हुन्छ भने अर्को जाली खापा हुन्छ, जस जुन चाहिँ हामीले यो जालीहरू राखेर खापा बनाउने गर्दछौँ। त्यस्तै यो जुन बिचको भाग छ, बिचको भागमा हामीले ग्रिलहरू राख्ने गर्दछौँ। अब सर्वप्रथम यो काठको झ्यालको बारेमा कुरा गरौँ, त्यसपछि हामी क्रमिक रूपमा युपिभिसी र अलुमिनियमको पनि कुरा गर्छौँ। सबै जानकारीहरू लिइसके पछाडि हामीले अन्तिममा कुन प्रकार कस्तो ठाउँमा प्रयोग गर्नुपर्छ र साधारणतया हामीले आवश्यक घरमा कस्तो खालको झ्यालहरू प्रयोग गर्नुपर्छ भन्ने बारेमा निष्कर्ष निकाल्ने कोसिस गर्नेछौँ। काठको झ्यालमा यो काठको प्रोफाइल भन्नाले यो जुन काठ कति बाई कतिको प्रयोग गर्ने भन्ने पनि छ। जस्तै साधारणतया हामीले 3-4 काठहरू प्रयोग गर्छौँ झ्यालहरू ढोकाहरूमा, भन्नाले जुन यो मोटाइ देखेको भाग छ यो चाहिँ 4 इन्चीको हुन्छ भने यो जुन यस्तो गहिराइ भएको भाग छ यो 3 इन्चीको हुन्छ। यसरी यो 3-4 काठ भनेर साधारणतया हामीले आवश्यक घरहरूमा प्रयोग गर्छौँ। यदि यहाँहरूको बजेट फ्लेक्सिबल छ भने यो 3-4 भन्दा पनि 3-5 काठहरू प्रयोग गर्दाखेरि अझ उचित रहन्छ, भन्नाले यो 5 इन्चीको आउँछ र यो जुन गहिराइ छ यो 3 इन्ची हुने भइहाल्यो। 3-5 चौकसहरू 3-4 चौकसहरूभन्दा केही मात्रामा महँगा छन्। यो त भयो चौकसको प्रोफाइलसँग सम्बन्धित केही जानकारी। अब त्यसपछि यो जुन काठहरू पनि धेरै किसिमको यहाँहरूले पाउन सक्नुहुन्छ, यो विशेष गरेर काठमाडौँ आसपास, यो उपत्यका आसपास, एउटा नेपाली अग्राट, अर्को मलेसियन र तेस्रो इन्डियन अथवा इन्डोनेसियन भनेर 3 प्रकारको यहाँहरूले काठहरू चौकसमा प्रयोग गर्न सक्नुहुन्छ। यो बाहेकका अरू काठहरू पनि यहाँले पाउन सक्नुहुन्छ, तर यो चौकसमा जस्तै यो साजका काठहरू भए, कुकाठहरू भनिन्छ, ती काठहरू चाहिँ यो चौकसमा प्रयोग गर्ने सल्लाह दिँदिनँ। पसाङ्ग्रिने समस्याहरू भए, फुट्ने समस्याहरू प्राय ती काठहरूमा आएको देखिन्छ। त्यस्तै यो नेपाली अग्राट, मलेसियन र इन्डियन, यो 3 प्रकारमा सबैभन्दा राम्रो भनेको नेपाली अग्राट नै रहन्छ। राम्ररी सुकेको र नचर्किएका यो नेपाली अग्राठहरू सबैभन्दा राम्रा काठहरूमा पर्दछन्। त्यस्तै दोस्रोमा यो इन्डोनेसियन अथवा इन्डियन अग्राठहरू यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ, त्यो पनि यो चौकसको लागि ठिकै खालको चौकसको रूपमा चिनिन्छ। त्यस्तै तेस्रोमा यहाँहरूले मलेसियन अग्राठ पनि प्रयोग गर्न सक्नुहुन्छ, तर यो नेपाली अग्राट बाहेकका जुन इन्डोनेसियन र मलेसियन अग्राटहरू रहन्छन् ती चौकसहरूमा यो सुक्ने अथवा फुट्ने यो जुन रेखा रेखा आएर पछि बिस्तारै चर्किँदै जाने समस्याहरू, यो पसाङ्ग्रिने जुन अलिकति बाँगिएर अथवा सुकेर बिस्तारै खुम्चिँदै जाने समस्याहरू प्राय आएको देखिन्छ। यो काठमाडौँ उपत्यकामा अहिले काठको रेट निकै नै महँगो भइसकेको छ। एउटा साधारण झ्याल रहन्छ जुन 6 फिट बाई 4.5 फिटको बनेको हुन्छ, त्यो झ्यालको पुरै जुन डिला खापा, चाली खापाहरू,
सबै चौकस आदि सबै जोड्दाखेरि अन्तिममा जुन तयार हुँदाखेरिको खर्च भनेको 30,000 देखि 40,000 सम्म पर्न जान्छ। त्यसैले काठका च्यालहरु अलिकति महँगा हुन्छन्। यो रेट भनेको यहाँले प्रयोग गर्ने खापाहरु त्यसको डिजाइन र काठको प्रकारसँग सम्बन्धित रहन्छ। त्यसै जुन अगाडि छुटेको कुरा यो खापाहरु जुन डिला खापा सिसा रडाउन राखिने जुन डिला खापाहरु हुन्छन् ती खापाहरु पनि हामीले परिसक्दो नेपाली अग्राठ नै प्रयोग गर्नुपर्छ। कम्प्रोमाइज गरेर चलाउने हो भने मलेसियन अग्राठहरू पनि यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ डिला खापाको रूपमा। जाली खापा भने यहाँहरूले कस्ट अलिकति घटाउनलाई यो सल्लाहहरूको प्रयोग गर्न सक्नुहुन्छ। अब यो त भयो काठको झ्यालसँग सम्बन्धित जानकारीहरू। घर बनाउँदाखेरि मलाई व्यक्तिगत रूपमा ठिक लाग्ने पनि काठको झ्याल नै रहन्छ, किनभने यो जुन काठका झ्यालहरूको लागि जुन चौकसहरू रहन्छन् यो चौकसहरू हामीले वालहरू लगाउने क्रममै फिक्स गर्छौँ। चौकसहरूमा यो जुन होलपासहरू यसरी चारवटा होलपासहरू राखेर हामीले वालहरू लगाउने क्रममै तल र माथि ढलानको पट्टीहरू दिएर चौकसहरू फिक्स गर्ने गर्छौँ। यसरी तयार गरिएको झ्यालहरू निकै बलियो सुरक्षित र अलिकति हेर्दाखेरि पनि महँगो खालको घरको एउटा रूप दिन्छ काठका झ्यालहरूले। त्यस्तै यसको बेफाइदाहरू पनि छन्। जस्तै बेफाइदामा यसमा प्रयोग गरिने काठ यदि सुकेको परेन अथवा हामीले राम्ररी छान्न सकेनौँ भने त्यस त्यो काठहरू प्राय पसाङ्ग्रिने अथवा कुनै भागहरू बाङ्गिएर आउने त्यस्तै यो चर्केर आउने त्यस्तो समस्याहरू प्राय आउन सक्छ। यो चौकसमा मात्र नभइकन त्यसमा प्रयोग गरिने यो डिला खापा जाली खापाहरूमा पनि त्यही समस्या आउँछ। त्यस्तै यो जुन खापाहरू लामो समयसम्म हामीले खोलिराख्न मिल्दैन, लामो समयसम्म खोलिरहँदा त्यो खापाहरू पसाङ्ग्रिएर पछि चुकुल नलाग्ने अवस्थाहरू प्राय आएको देखिन्छ। त्यस्तै अर्को यसको बेफाइदा भनेको यसको खर्च नै हो। अगाडि राख्दाखेरि पनि यसमा निकै खर्च गर्नुपर्ने हुन्छ र साथसाथै यसलाई 4 वर्ष 5 वर्ष आदिको अन्तरालमा पनि यो कलरहरू इनामेलहरू दलिरहनु पर्ने हुनसक्छ। त्यस्तै अर्को बेफाइदा भनेको यदि यहाँहरूको घर बजार एरियामा छ अथवा ठुलो बाटोमा छ भने जुन बाहिरको आवाजहरू सजिलै भित्र पस्न सक्छ। यो जुन काठको झ्यालहरूमा हामीले काठको झ्यालहरू धेरै ठुलो ठुलो अथवा धेरै चौडाका बनाउन सक्दैनौँ, भन्नाले घरको डिजाइन अनुसार कहिलेकाहीँ हामीले ठुल्ठुला झ्यालहरूको डिजाइनहरू गर्नुपर्ने हुनसक्छ। त्यस्तो हुँदाखेरि काठको झ्यालहरू प्रयोग गर्न सकिँदैन। त्यस्तो अवस्थामा त्यसमा प्रयोग गर्ने खापाहरू पसाङ्ग्रिने समस्याहरू प्राय आउन सक्छ। त्यसैले हामीले काठको झ्यालमा धेरै डिजाइनिङहरू दिन सक्दैनौँ। यी त भए यो काठको झ्यालसँग सम्बन्धित फाइदा र बेफाइदाहरू। अब यस पछाडि हामी युपिभिसी र अल्युमिनियमका झ्यालहरूको बारेमा पनि कुरा गरौँ। युपिभिसी र अल्युमिनियमको झ्यालहरू राख्दाखेरि हामीले झ्यालहरू जुन जुन भागमा बस्छन् अथवा कुन कुन साइजका झ्यालहरू बस्छन् त्यो भागका वालहरू लगाउँदाखेरि त्यसको माथि र तल यसरी नै सिल ब्यान्डहरू लगाएर छोड्ने गरिन्छ र पछि प्लास्टरहरू सबै सकेर एक कोट कलर गरिसके पछाडि बल्ल हामीले युपिभिसी र अल्युमिनियमका झ्यालहरू ड्रिल गरेर राख्ने गर्दछौँ। जस्तै यो भिडियोमा पनि यहाँले हेर्न सक्नुहुन्छ यो पहिलो कोटको कलर भइसके पछाडि यहाँ भिडियोमा देखाए जसरी यसरी यहाँ ड्रिलहरू गरेर यो युपिभिसी र अल्युमिनियमका झ्यालहरू राख्ने गरिन्छ। त्यसैले तुलनात्मक रूपमा यो अगाडि मैले पनि भनिहालेँ काठको झ्यालहरूभन्दा युपिभिसी र अल्युमिनियम कमजोर असुरक्षित भएको महसुस गर्न सकिन्छ। त्यस्तै यो युपिभिसी र अल्युमिनियमको झ्यालहरू प्रयोग गर्दाखेरि अर्को विचार पुऱ्याउनु पर्ने कुरा के हो भने जुन हामीले ढलानको पट्टि रहन्छ सिल ब्यान्ड र लिन्टर ब्यान्ड झ्यालको तल र माथि दिने त्यो ब्यान्ड पनि यदि युपिभिसी र अल्युमिनियमको झ्याल प्रयोग गर्दै हुनुहुन्छ भने त्यो ढलानको ब्यान्ड कम्तीमा पनि हामीले 5 इन्चको प्रयोग गर्नुपर्छ। यो पनि अर्को यो बनाउँदाखेरि विचार पुऱ्याउनु पर्ने कुरा हो। जसरी हामीले अगाडि काठको झ्यालहरूको प्रोफाइलहरू जुन 3-4 र 3-5 हुन्छ त्यस्तै गरी युपिभिसीका पनि प्रोफाइलहरू रहन्छन् जुन विभिन्न साइजहरूमा आउने गर्दछन्। प्रोफाइलहरू यहाँ फोटोमा देखाए अनुसारका रहन्छन्। यसको प्रोफाइलहरू यहाँले कस्तो खालको झ्यालहरू प्रयोग गर्दै हुनुहुन्छ ती कुराहरूमा भर पर्न जान्छ। यो एक प्रकारको पोलिमर मटेरियल हो। युपिभिसी आफैमा त्यति दह्रो हुँदैन, भन्नाले यदि यो युपिभिसी मात्र
यहाँले यस्तो प्रोफाइलहरू हेर्नुभयो भने त्यसलाई यहाँले सजिलै खुम्चाउन अथवा यो भाँच्न सजिलै सक्नुहुन्छ। त्यसैले हामीले युपिभिसीका झ्यालहरूको यो जुन भित्र यो जुन प्वालहरू छन् यी भित्र छुट्टै स्टिलहरू प्रयोग गर्ने गर्दछौँ, जुन यहाँ फोटोमा हेर्न सक्नुहुन्छ। यस्तो खालको स्टिलहरू ती भागहरूमा छिराएर हामीले युपिभिसीलाई सपोर्ट दिने हो। त्यस्तै युपिभिसीको एउटा राम्रो फाइदा के रहन्छ भने हामीले युपिभिसीमा दुईदेखि तिनवटासम्म यो सिसाहरू प्रयोग गर्न सक्छौँ। यसले विशेष गरेर यहाँहरूको यदि घरहरू बजार क्षेत्रमा पर्दछ, अगाडि ठुल्ठुला बाटाहरू हाइवेहरूमा यदि यहाँहरूको घर पर्दछ भने यस्तो खालको दुईवटादेखि तिनवटा सिसाहरू राख्ने खालको युपिभिसीका झ्यालहरूले बाहिरका आवाजहरू भित्र कोठामा आउँदैनन्। यसले लगभग बाहिरको आवाज 90-95% ब्लक गरेर राख्न सक्छ। तुलनात्मक रूपमा अल्युमिनियम भन्दा युपिभिसीहरू कमजोर रहन्छन्, किनभने मैले अगाडि पनि भनिहालेँ युपिभिसी आफैमा यो त्यति बलियो हुँदैन, त्यसलाई बलियो बनाइदिनलाई हामीले थप स्टिलहरू जो प्रोफाइलभित्र छिराएर त्यसलाई सपोर्टहरू दिने गर्दछौँ। तर युपिभिसीका झ्यालहरू सिसाहरू खापाहरू प्रयोग गरिन्छन्, ती खापाहरूमा यो झर्ने अथवा प्रयोग गर्दै जाँदाखेरि झर्ने लुज हुने र आवाजहरू आउने समस्या निकै कम रहन्छ अल्युमिनियम झ्यालहरूको तुलनामा, किनभने यसरी यहाँ भिडियोमा नि यहाँले हेर्न सक्नुहुन्छ सिसाका खापाहरू रहन्छन् यो युपिभिसीका झ्यालहरूमा। यस्तो खालको यो रोलर सपोर्टहरू दिएको हुन्छ, त्यो रोलर सपोर्ट गुड्नको लागि यस्तो खालको ट्र्याक दिएको हुन्छ, त्यसमा त्यो रोलर सपोर्ट घुम्ने गर्दछ। त्यसले गर्दा युपिभिसीका झ्यालहरूमा यो प्रयोग गर्दै जाँदाखेरि यो खापाहरू झर्ने, आवाज आउने, जाम हुने आदि समस्याहरू आउँदैनन्, जुन अल्युमिनियम झ्यालहरूमा कतिपय अवस्थामा आएको देखिन्छ। त्यस्तै यो युपिभिसी र अल्युमिनियमका झ्यालहरू हालिसके पछाडि जति पनि यो वाल र झ्यालको बिचमा ग्यापहरू रहन्छ त्यो ग्यापमा यस्तो पोलिमर मिक्स सिलिकनहरू प्रयोग गरेर त्यो ग्यापहरू भर्नुपर्ने हुन्छ। यस्तो ग्यापहरू राम्ररी यदि भरिएन भने बाहिरको पानीहरू भित्र आएर त्यस्तै यो युपिभिसी र अल्युमिनियमका झ्यालहरूमा अर्को प्राय आउने समस्या के हो भने यो जति पनि जोइन रहन्छ, जस्तै यो एउटा खापा भयो, खापामा यसरी यो जुन डायगनल भागमा जुन जोइनहरू गरिएको हुन्छ ती जोइनहरू पनि क्रमिक रूपमा बिस्तारै प्रयोग गर्दै जाँदाखेरि केएमएम ग्यापहरू त्यसमा पैदा भएर त्यसबाट बाहिर यो कहिलेकाहीँ ठुलो पानी बाछिटाहरू पर्दाखेरि ती ग्यापहरूबाट छिरेर यो पानीहरू भित्र पसेको चिसोहरू आएको समस्या प्राय आएको देखिन्छ। यस्तो समस्याहरू विशेष गरेर अलिकति सस्तो खालको युपिभिसी अल्युमिनियमहरू प्रयोग गर्नुभयो भने प्राय आएको देखिन्छ। विशेष गरेर युपिभिसीहरू बजारमा यहाँले बुझ्नुभयो भने 500 प्रति स्क्वायर फिटदेखि लिएर 2000 प्रति स्क्वायर फिटसम्म पर्न जान्छ। यदि यहाँले युपिभिसीको झ्यालहरू राख्ने सोच गर्दै हुनुहुन्छ भने सबैभन्दा कम जुन यो 500-550 आदि रेट भएका युपिभिसीहरू प्रयोग नगर्नुहोस्। ती रेटका युपिभिसीहरूमा यहाँ अगाडि कुरा गरिएका समस्याहरू प्राय आएको मैले देखेको छु। युपिभिसी प्रयोग गर्दाखेरि 650-700 हाराहारीको युपिभिसी कम्तीमा हामीले प्रयोग गर्दाखेरि यो झन्झटिलो समस्याहरू आउँदैनन्। त्यसैले युपिभिसी राख्दाखेरि यो कुरा चाहिँ हामीले अलिकति विचार पुर्याउनु पर्ने हुन्छ। एउटा स्ट्यान्डर्ड 6x4.5 को युपिभिसीको झ्याल तयार हुँदाखेरिको खर्च भनेको 18,000-30,000 पर्न जान्छ। यो खर्च पनि यहाँले युपिभिसी कस्तो क्वालिटी र कुन प्रोफाइलको हाल्दै हुनुहुन्छ त्योसँग सम्बन्धित हुने भइहाल्यो। युपिभिसी पछाडि हामी अल्युमिनियमका झ्यालहरूको बारेमा पनि कुरा गरौँ। सर्वप्रथम अल्युमिनियमको प्रोफाइलको बारेमा कुरा गरौँ। अल्युमिनियमको प्रोफाइल यहाँ फोटोमा देखाए अनुसारको रहन्छ, विशेष गरेर यो कालो र सेतो गरेर दुई किसिमको अल्युमिनियमका झ्यालहरू प्राय ठाउँमा प्रयोग गरेको देखिन्छ। तर रेट अनुसार यहाँहरूले काठकै कलरहरू साथसाथै विभिन्न अरू डिजाइन र कलरहरूमा यहाँहरूले अल्युमिनियमका र साथसाथै अगाडि छुटेको युपिभिसीका झ्यालहरू पाउन सक्नुहुन्छ। युपिभिसीका भन्दा अल्युमिनियमका यो जुन प्रोफाइलहरू रहन्छन् यो निकै बलियो रहन्छ, किनभने अल्युमिनियम आफैमा एउटा बलियो मटेरियल हो। यसमा थप सपोर्टको लागि यो स्टिलहरू
हामीले प्रयोग गर्नु पर्दैन जुन हामीले यूपीवीसी मा प्रयोग गरेका थियौ त्यसैले तुलनात्मक रूपमा यूपीवीसी भन्दा अल्युमिनियम का झ्यालहरु बढी बलिया रहन्छन् त्यस्तै यूपीवीसी मा यो जुन यहाँ नचहरु यहाँले देख्नु भएको यस्तो नचहरु मा झ्यालहरु का खापाहरु बस्ने गर्दछन् यसमा यूपीवीसी मा जस्तो छुटै यो खापाहरु गुड्नलाई ट्र्याकहरु दिएको हुँदैन त्यसैले अल्युमिनियम का झ्यालहरु अलिकति पछि प्रयोग गर्दै जादाखेरि राम्ररी स्लाइडहरु नहुने घर्षणले गर्दाखेरि जाम हुने अथवा कतिपय अवस्थामा झर्ने गरेको पनि पाइन्छ यो समस्याहरु पनि विशेष गरेर निकै सस्ता खालका अल्युमिनियमहरु प्रयोग गर्नु भयो भने प्राय भोग्नु परेको मैले देखेको छु त्यस्तै अल्युमिनियम का झ्यालहरुमा अर्को हामीले याद गर्नुपर्ने कुरा भनेको यो जुन प्रोफाइल को मोटाई थिकनेस हो यो पनि विशेष गरेर मार्केटमा 1.2 देखि 1.5 mm मोटाईका यहाँले प्रोफाइलहरु पाउन सक्नुहुन्छ आवश्यक घरहरुमा यो 1.2 भन्दा पनि 1.5 mm यो जुन मोटाई रहन्छ 1.5 mm मोटाईका प्रोफाइल उचित रहन्छ अल्युमिनियमका झ्यालहरु पनि यूपीवीसी जसरी नै हामीले प्लास्टरहरु सबै गरिसकेपछि पहिलो कोटको कलर गरिसकेपछि ड्रिलहरु गरेर नै झ्यालहरु राख्ने गरिन्छ त्यस्तै यो यूपीवीसी र अल्युमिनियममा यो ग्रिलहरु राख्नुपर्ने भयो भने हामीले झ्यालहरु भन्दा बाहिरी भागमा राख्नुपर्ने हुन्छ सोही यूपीवीसी अथवा अल्युमिनियमकै यो प्रोफाइलमा ग्रिलको लागि छुट्टै ठाउँ बनाइएको हुँदैन झ्यालहरुको प्रकारहरुमा सबैभन्दा सस्तो भनेको अल्युमिनियमका झ्यालहरु रहन्छन् यी झ्यालहरु यहाँले मार्केटमा 350 देखि 1200 प्रति स्क्वायर फिट सम्म पाउन सक्नुहुन्छ यसमा पनि यहाँले यदि प्रयोग गर्ने विचारमा हुनुहुन्छ भने यो 350-400 जुन यो कम रेन्जका अल्युमिनियमहरु भन्दा पनि 500-550 प्रति स्क्वायर फिट पर्ने रेन्जका अल्युमिनियम झ्यालहरु बढी ठिक रहन्छन् त्यस्तै एउटा स्ट्यान्डर्ड 6x4.5 को अल्युमिनियम को झ्याल राख्दाखेरिको खर्च भनेको 12000 देखि 25000 सम्म आउन सक्छ यो खर्च पनि यहाँले कुन प्रोफाइल को र कति थिकनेस को अल्युमिनियम राख्दै हुनुहुन्छ र कस्तो डिजाइनमा राख्दै हुनुहुन्छ त्यो सँग सम्बन्धित हुने भइहाल्यो अब यो त भयो यो काठको झ्याल यूपीवीसी र अल्युमिनियम का बारेमा केही जानकारीहरु र ती सँग सम्बन्धित फाइदा र बेफाइदाहरु मलाई व्यक्तिगत रूपमा घरमा प्रयोग गर्ने झ्यालहरु काठको नै ठीक लाग्दछ तर यो निकै खर्चिलो पर्न जान्छ लगभग यसको 50% खर्चमा यहाँहरुले यूपीवीसी अथवा अल्युमिनियमको झ्यालहरु प्रयोग गर्न सक्नुहुन्छ त्यस्तै यूपीवीसी र अल्युमिनियमका झ्यालहरुमा यो पछि फेरि कलरहरु गर्नुपर्ने यो मेन्टेन गरिरहनु पर्ने अवस्था आउँदैन जुन काठको झ्यालहरुमा यहाँहरुले 4 वर्ष 5 वर्षमा फेरि पुरै यो कास्कीहरु लगाएर प्राइमरहरु दरेर फेरि इनामेल गर्नुपर्ने अवस्था आउन सक्छ तिनै प्रकारका झ्यालहरुका फाइदा र बेफाइदाहरु रहन्छन् र कुन यहाँहरुले प्रयोग गर्ने कस्तो खालको प्रयोग गर्ने भन्ने यहाँहरुकै आवश्यकता बजेट र घरको संरचना र डिजाइनमा भर पर्ने कुरा भइहाल्यो यस भिडियोमा यति नै गरौँ आगामी भिडियोमा हामी फेरि यस्तै घरको संरचना र फिनिसिङका बारेमा कुरा गर्ने नै छौँ धन्यवाद